सानो हुँदा आकाशमा बिजुली चम्केको देखेर क्या नै खुसी हुन्थे। मलाई लाग्थ्यो यत्रो ठुलो आकाशले म जस्तो सानो मान्छेको पनि फोटो खिचिरहेको छ। आकाशतिर हेर्थेँ, क्यामेरा चाहिँ देख्दिनँथे। बिजुली झिलिक्क गर्दा टिलिक्क गर्ने ती रेखाहरू चाहिँ देख्थेँ आकाशमा। अनि बुबालाई सोध्थेँ, बुबा हाम्रो फोटो खिचिदिइराख्ने ती रेखाहरू के हुन्? बुवाले भन्नुहुन्थ्यो, छोरा ती रेखाहरू हाम्रो देशका नक्सा हुन्। अनि त म क्या नै खुसी हुन्थे, मेरो अनुहार बिजुलीभन्दा बढी चम्किन्थ्यो। मलाई लाग्थ्यो जति नै टाढा भए पनि देशले आफ्ना मान्छेहरूको अनुहार चिन्दो रहेछ। हरेक वर्ष बिजुलीले मेरो फोटो खिचिरह्यो, झन् ठुला झन् ठुला फोटो हरेक वर्ष। तर हरेक वर्ष यो आकाशमा बन्ने हाम्रो देशको नक्सा चाहिँ झन् सानो हुँदै गयो। मलाई त्यतिखेरै लाग्थ्यो कि आकाशको त्यो टुक्रा जहाँ हाम्रो देशको नक्सा छ त्यसलाई ठुलो बादलले छोपेर त्यो बादलको पछाडि कोही लुकेर बसिरहेको छ वर्षौँदेखि। त्यही मान्छे हो जो बादललाई हल्लाउँछ, हाम्रा आँखाहरूमा दर्के पानी बर्साउँछ, अनि हामीलाई हेर्न अप्ठ्यारो भएको बेला बादल पछाडिका ती रेखाहरूलाई सारिरहन्छ। वर्षौँदेखि हामीले पानीसँग डराउने बानी गरिरह्यौँ, उसले हाम्रै आकाशमा मनोमानी गरिरह्यो। यो आकाशले तपाईँको पनि फोटो खिचेको थियो होइन? आज यही सही हो भनेर सही रहने हो भने त भोलि बिजुली चम्केला, तर त्यो आकाशमा हाम्रो फोटो खिचिदिने चाहिँ कोही हुने छैन। हामी जहाँ पुगे पनि आकाशै नभएको ठाउँमा त पुग्दैन होला नि। हामी जोसँग भए पनि आफ्नो अनुहारलाई मन पराएर हेरिदिने कोही त चाहिन्छ होला। हामी जस्तो भए पनि हामी जस्तो छौँ त्यस्तै मन पराएर हाम्रो फोटो खिचिदिने कोही त चाहिन्छ होला। अनि हामी पानीसँग चाहिँ किन डराएको? यतिका वर्ष पानीसँग जुद्दा जुद्दा अहिले त हामी माछा भइसकेका छौँ, अनि माछालाई पानीसँग के को डर? उसले दर्काएको पानीले त हाम्रो आँखा मात्रै बन्द गर्न सक्छ, हाम्रो आवाज बन्द गर्न सक्दैन। अनि त्यो जो बादलको पछाडि लुकिरहेको छ उसलाई त त्यो पनि थाहा छैन कि उसको त्यो बादल पातलो कपडा भन्दा पनि पातलो छ, जसलाई च्यात्न हामीले हतियार उठाइराख्नु पर्दैन, हाम्रो धारिलो बोली नै काफी छ। आज हामी सबैजना मिलेर हाम्रो धारिलो स्वरले यसरी चिच्याउँ कि च्यातियोस् उसको बादल, र सारा संसारले छर्लङ्गै देखोस् जो वर्षौंदेखि हाम्रै आकाशमा लुकेर हाम्रो नक्सा लुकाउन खोजिरहेको छ। आखिर वो कौन है?